नमस्कार। वीरेन्द्रनगर नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाबाट तयार पारिएको रेडियो शिक्षा शिक्षण कार्यक्रममा म शिक्षक दुर्गा प्रसाद अधिकारीको तर्फबाट कक्षा 7 का भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, हामी अघिल्लो पाठको व्याकरण खण्डमा नाम सम्बन्धी महत्त्वपूर्ण जानकारीको विषयमा छलफल गरिसकेका थियौँ। भाइ बहिनीहरू, अब तपाईहरू नामको उदाहरण, नाम शब्दको प्रयोग गरी वाक्य निर्माण गर्न र नाम शब्दहरूको पहिचान गर्न समेत सक्ने भइसक्नु भएको छ। आजको श्रृङ्खलामा केही नाम शब्द र सर्वनामको विषयमा छलफल गर्नेछौँ। तपाईहरू आफ्नो कापी कलम र भएसम्म किताब लिएर रेडियो नजिक आउनुहोस् है त। भाइ बहिनीहरू, तपाईहरूले नाम शब्द पहिचान गर्न सक्ने भइसक्नु भएको छ। अघिल्लो श्रृङ्खलामा तपाईहरूले नाम र योसँग सम्बन्धित अन्य शब्दहरूको विषयमा छलफल गऱ्यौँ र त्यस सम्बन्धी तपाईहरूले सबै शब्द टिपी सबै नाम शब्दहरूलाई वर्गीकरण समेत गर्न सक्ने भइसक्नु भएको छ। भाइ बहिनीहरू, अब आज नाम शब्दहरूमध्ये नाता बुझाउने शब्दहरू पनि नाम शब्दभित्र पर्दछन् भन्ने विषयमा छलफल गर्दैछौँ। एकचोटि तपाईहरू अनुमान गर्नुहोस् त, तपाईँको घरमा नाता सम्बन्धी, नाता बुझाउने शब्दहरू के छन्? यसो अनुमान गर्नुहोस् है। हो भाइ बहिनीहरू, मामा, आमा, भान्जा, बुबा, दिदी, बहिनी, भाइ, हजुरबुबा, हजुरआमा लगायतका अन्य शब्दहरू नाम शब्दभित्र पर्छन् भन्ने कुरा बुझिसक्नु भएको छ। तपाईँहरूले टिपिसक्नु भएको पनि छ। भाइ बहिनीहरू, मामालाई सुधार्ने भान्जो पाठबाट यस्तै अन्य 5वटा नाम शब्द टिप्नुहोस् त। र यस्ता 5वटा शब्द वा नाताबोधक शब्द टिपेर तिनलाई वाक्यमा समेत प्रयोग गर्ने अभ्यास गर्नुहोस् है त। भाइ बहिनीहरूले टिपिसक्नु भएको छ र तिनलाई वाक्यमा समेत प्रयोग गर्ने अभ्यास गरिसक्नु भएको छ। यस्ता हाम्रो प्रत्येक घरमा तपाईँहरूको आफूले आफ्ना नातेदारहरूलाई प्रयोग गर्ने शब्दहरू, जस्तै आमा, बुबा जसरी सम्बोधन गर्नुहुन्छ तपाईँहरू, ती सबै नाम शब्दभित्र पर्दछन्। यस्ता अन्य शब्दहरू पनि हामी प्रशस्त टिप्न सक्दछौँ। तपाईँहरूले टिपेर वाक्यमा प्रयोग गर्नुभएको छ जुन, यी शब्दहरू नाम शब्द हुन्। त्यसैले नाम शब्द अन्य शब्द जस्तै नाताबोधक शब्द पनि हुन्छन् भन्ने कुरा हामी प्रष्ट भइसकेका छौँ। भाइ बहिनीहरू, यस्तै गरी केटोबाट केटी भए झैँ तलका शब्दबाट बन्ने शब्द लेख्नुहोस् है त। बुझ्नुभयो? जस्तै केटोबाट केटी बन्छ भने यस्तै तलका शब्दबाट बन्ने शब्द लेख्नुहोस् है त। भान्जो, मालिक, आफ्नो। फेरि दोहोऱ्याएँ, भान्जो, मालिक, आफ्नो। धन्यवाद भाइ बहिनीहरू। तपाईँहरूले मैले माथि उद्घोष गरे झैँ केटोबाट केटी भए झैँ मैले भनेका उच्चारण गरेका शब्दहरूबाट नयाँ शब्द बनाउनु भएको छ। ती शब्दमध्ये भान्जोबाट भान्जी बनाउनु भएको छ, मालिकबाट मालिकनी बनाउनु भएको छ र आफ्नोबाट आफ्नी बनाउनु भएको छ। यसरी नाम शब्द, नाताबोधक नाम शब्द वा सम्बन्धबोधक नाम शब्दले पनि लिङ्गी रूपमा वा स्त्रीलिङ्गी रूपमा पुल्लिङ्ग र पुल्लिङ्गको रूपमा भएका शब्दलाई स्त्रीलिङ्गी समेत बदल्न सक्छौँ। यसरी तपाईँहरूले प्रशस्त शब्दहरूको अभ्यास गर्दै जानुहोस् है। ल भाइ बहिनीहरू, हामी यो मामालाई सुधार्ने भान्जो पाठमा भएका नाम शब्द
र यसका प्रकारहरूको विषयमा छलफल गरिसकेका छौँ। आज हामी अब सर्वनामको विषयमा समेत छलफल गर्न गइरहेका छौँ। भाइ बहिनीहरू, तपाईँहरू तयार हुनुहुन्छ? व्याकरण सकेसम्म कार्यमूलक हुने गर्दछ। हामी अहिलेको यो कोरोनाको परिस्थितिले गर्दा विद्यालयमा उपस्थित हुन नसके पनि यसैलाई कार्यमूलक बनाउने अभ्यास गरिरहेका छौँ। त्यसैले भाइ बहिनीहरू, व्याकरण खण्डलाई उदाहरण र कार्यमूलक बढी बनाएर हामी अध्ययन गर्ने गर्दछौँ। तपाईँहरूलाई म पनि त्यस्तै कार्यमूलक तरिकाबाट अगाडि बढ्ने र सिकाउने जमर्को गरिरहेको छु। त्यसैले तपाईँहरू पनि सर्वनाम शब्द के होलान् एकचोटि अनुमान गर्नुहोस् त। भाइ बहिनीहरूले सम्झिसक्नु भएको छ। हामी अघिल्ला कक्षाहरूमा पनि र यहाँभन्दा अगाडिका पाठहरूमा पनि सर्वनाम शब्दको विषयमा छलफल गरिसकेका छौँ। भाइ बहिनीहरू, सर्वनामले नाम शब्दको सट्टामा प्रयोग हुन भएर काम गर्ने गर्दछन्। म यहाँ एउटा अनुच्छेद भन्छु, तपाईँहरूले सर्वनाम छुट्याउनुहोस् है त। ऊ दिदी बिनाजु कहाँ बस्थ्यो, छोरा त अब ठुलो भइस केही काम गर, यसले त प्रत्येक दिन लिदीमा चाँदीका सिक्का निकाल्छ, हजुरलाई यो घोडा देखाउँ कि उहाँलाई धेरै हतार छ, तपाईँ अरूलाई ठग्नुहोस्, म चाहिँ ठगलाई सुधार्ने काम गर्छु। यस अनुच्छेदमा भएका वाक्यमा आएका शब्दहरूमध्ये कुन कुन शब्दहरूले सर्वनाम शब्दलाई जनाउँछन्? भाइ बहिनीहरू एकचोटि छुट्याउनुहोस् है त। हो, तपाईँहरूले छुट्याएका ऊ दिदी भिनाजु कहाँ बस्थ्यो भन्ने वाक्यमा आएको ऊले भान्जोलाई जनाएको छ। यहाँ भान्जो भन्ने नाम शब्द छ। त्यो भान्जो भन्ने नाम शब्दको सट्टामा ऊ प्रयोग हुन आएको छ यहाँ। त्यसैले यो ऊ शब्द सर्वनाम शब्द हो। त्यसै गरी छोरा त अब ठुलो भइस केही काम गर भन्ने यसमा आमाले छोरालाई भनेको वाक्य हो र यस वाक्यमा छोरा त भन्ने शब्द, यहाँ त भन्ने शब्द सर्वनामको रूपमा आएको छ। यसले त भनेर छोरालाई भन्न खोजेको वा छोराको सट्टामा प्रयोग हुन आएको हो। त्यसै गरी भाइ बहिनीहरू, यसले त प्रत्येक दिन लिदीमा चाँदीका सिक्का निकाल्छ। यस वाक्यमा हुन आएको यस शब्द वा यस वाक्यमा प्रयोग भएको यस शब्दले सर्वनाम शब्दलाई जनाउँदछ। किनकि यसले त भन्ने पदमा यसले भन्नेमा यस मात्र यहाँ घोडाको रूपमा प्रयोग भएको छ। त्यसैले यस भन्ने घोडालाई जनाउन आएको घोडा नाम शब्द हो। त्यसको सट्टामा प्रयोग हुन आयो यो यस। त्यसैले यस पनि के हो त? सर्वनाम हो। त्यसै गरी हजुरलाई यो घोडा देखाउँ कि भन्ने वाक्यमा हजुर भन्ने सर्वनाम हो। यो पनि हजुरलाई भनेर भान्जोले मामालाई भनेको हो। त्यसो भएर त्यसमा पनि नामको सट्टामा मामाको सट्टामा प्रयोग हुन आएको छ। त्यसैले यो पनि सर्वनाम शब्द हो। भाइ बहिनीहरू, यस्तै उहाँलाई धेरै हतार छ, तपाईँ अरूलाई ठग्नुहोस्, म चाहिँ ठगलाई सुधार्ने काम गर्छु। यस वाक्यमा पनि तपाईँ म भन्ने दुईवटा सर्वनाम शब्दहरू हुन्। यसमा पनि तपाईँ भनेको मामाको ठाउँमा आएको छ र म भनेको भान्जोको ठाउँमा आएको छ। यी दुवै नामको सट्टामा प्रयोग हुन आएका छन्। त्यसैले यहाँ यी दुवै नामको सट्टामा प्रयोग हुन आएको भएको कारणले सर्वनाम शब्द हुन्। भाइ बहिनीहरू, यसरी आफूले बुझ्नका लागि भन्नलाई माथिको वाक्यमा आएका यी शब्दावली जुन छन्, यी सबै नामको सट्टामा प्रयोग हुन आएका छन्। त्यसैले नामको सट्टामा प्रयोग हुन आएका शब्दहरूलाई हामीले सर्वनाम शब्द भन्दछौँ। र टिप्नुहोस् है त। कुनै पनि नामको सट्टामा प्रयोग हुन आउने शब्दलाई सर्वनाम शब्द भनिन्छ। यो शब्द वर्गभित्र पर्ने एउटा महत्त्वपूर्ण
अङ्ग हो। भाइ बहिनीहरू, यस्ता अनेक खालका सर्वनाम शब्दहरू छन्, जस्तै त्यो, तिनी, यो, यिनी, यहाँ, आफू, जो, जे, जुन, को, के, कुन। यस्ता शब्दले सर्वनाम शब्दलाई जनाउँदछन्। त्यसैले हामी प्रष्ट भइसकेका छौँ, सर्वनाम शब्द भनेको नामको सट्टामा प्रयोग हुन आउने शब्द हो र यसले प्रशस्त रूपमा सम्बन्धहरू देखाएको हुन्छ। लौ त भाइ बहिनीहरू, हामी सर्वनाम शब्दको विषयमा छलफल गरिसकेका छौँ। अब हामीले सर्वनाम शब्द कति प्रकारका छन् वा सर्वनाम कति प्रकारका छन् भन्ने कुरा पनि जान्नु आवश्यक छ। त्यसैले भाइ बहिनीहरू, म अब सर्वनामका प्रकारहरूको विषयमा छलफल गर्न गइरहेको छु। भाइ बहिनीहरू, तपाईहरूले आफूलाई कठिन लागेका केही शब्दहरू वा केही परिभाषाहरू, केही उदाहरणहरू टिपिराख्नु भएको छ र यदि तपाईँहरूले बिचमा फेरि अप्ठ्यारो लागेको खण्डमा हामी फेरि पनि पुनः दोहोऱ्याउनेछौँ पछिल्ला श्रृङ्खलाहरूमा। त्यसमा तपाईँहरूले सम्पर्क गरी फेरि हामीलाई सल्लाह सुझाव दिनुहुने नै छ। भाइ बहिनीहरू, अब म ढिला नगरिकन सर्वनामका प्रकारको विषयमा छलफल गर्न गइरहेको छु। भाइ बहिनीहरू, सर्वनामका विभिन्न प्रकारहरू छन् जसले सर्वनाम शब्दलाई प्रष्ट रूपमा पहिचान गर्न सक्दछन्। त्यसैमध्ये म यहाँ उदाहरण भन्छु, तपाईँहरूले अनुमान लगाउनुहोस् है। म घर जान्छु, तपाईँ घर जानुहोस्। यस्तै अन्य उदाहरणहरूमा पनि आउने सर्वनाम शब्दहरू म, हामी, त, तिमी, तपाईँ, उनीहरू लगायत धेरै शब्दावलीहरू हुन्छन्। यस्ता शब्दले पनि सर्वनाम शब्दलाई जनाउँदछन् र यी शब्द कस्ता खालका सर्वनामहरू होलान् एकचोटि अनुमान लगाउनुहोस् त। ए पुरुषवाचक सर्वनाम हुन्। भाइ बहिनीहरूले पुरुष सम्बन्धी अघिल्लो कक्षामा हामीले छलफल गरिसकेका छौँ। पुरुष कति प्रकारका हुन्छन् रे? पुरुष मुख्यतया 3 प्रकारका हुन्छन्। प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष। र यस्ता पुरुषलाई जनाउने शब्दहरू पुरुषवाचक सर्वनामभित्र पर्दछन् र यस्ता जस्तै म, हामी, तपाईँ, त, तिमी, उहाँ, उनीहरू, त्यो, ती। यस्ता प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुषका रूपमा प्रयोग हुन आउने सबै शब्दहरू पुरुषवाचक सर्वनामभित्र पर्दछन्। यस्ता खालका अन्य उदाहरणहरू पनि भाइ बहिनीहरूले बनाउन सक्नुहुनेछ। तपाईँहरू अभ्यास गर्नुहोस् त। यस्ता पुरुषवाचक सर्वनाम प्रयोग गरेर एक-एकवटा वाक्य निर्माण गर्नुहोस् त। धन्यवाद, तपाईँहरूले गरिसक्नु भएको छ। तपाईँहरूले प्रयोग गरेका त्यस्ता पुरुषवाचक सर्वनामहरू पनि अन्य धेरै हुन सक्छन्। यस्ता वाक्यमा प्रयोग गर्दै गएपछि हामी प्रशस्त रूपमा अभ्यास गर्ने कोसिस गर्छौँ र हामी सम्बन्धवाचक वा पुरुषवाचक सर्वनामको विषयमा प्रष्ट हुनेछौँ। अब म भाइ बहिनीहरूलाई दर्शकवाचक सर्वनामको विषयमा छलफल गर्न गइरहेको छु। भाइ बहिनीहरू, यो केटा हो, तिनीहरू घर जान्छन्। यी वाक्यमा आएका यो र तिनीहरू दर्शकवाचक सर्वनाम हुन्। यस्तै यो, यिनीहरू, त्यो, तिनीहरू, ऊ, उनीहरू। यी दर्शक भन्नाले देखाउने वा हामी दृश्यको रूपमा देखाउन सक्दछौँ। त्यस्ता देखाएर अर्थ बुझाउने सर्वनामहरू दर्शकवाचक सर्वनाम हुन्। यसरी हामी अन्य सर्वनामहरूको विषयमा पनि हुन सक्दछौँ। यसरी वाक्य निर्माण गर्दै गयौँ भने हामी दर्शकवाचक सर्वनामको विषयमा पनि प्रष्ट हुन्छौँ। भाइ बहिनीहरू, अब म फेरि सर्वनामको प्रकारमध्ये प्रश्नवाचक सर्वनामको विषयमा छलफल गर्न गइरहेको छु। तपाईँहरूले एकचोटि अनुमान गरेर
प्रश्नवाचक सर्वनामभित्र के पर्दछन् लेख्नुहोस् त कपीमा। भाइ बहिनीहरू, को, के, कुन, कुन, कोही यस्ता प्रश्न गर्दा आउने शब्दहरू, जुन हामी कुनै प्रश्न गर्दछौँ र त्यो प्रश्न गर्दा उत्तर आउँदछ, त्यस्ता प्रश्न गर्दा आउने शब्दहरू जुन छन् ती प्रश्नवाचक सर्वनाम हुन्। यस्ता धेरै प्रकारका छन्। मैले केही उदाहरणहरू भने र जस्तै तिमीले के खायौ, तिम्रो घरमा को आए, स्वास्थ्यका लागि कुन खानेकुराहरू स्वास्थ्यवर्धक हुन्छन्। यस्ता वाक्यमा आएका कुन, को, के भन्ने शब्दले सर्वनामको रूपमा काम गर्ने गर्दछन्। भाइ बहिनीहरू, जस्तै तिमीले के खायौ भन्ने वाक्यमा यहाँ के भनेर वस्तुलाई जनाएको छ। जस्तै तिमीले के खायौ भन्दा मैले स्याउ खाएँ भन्ने उत्तर आउन सक्छ। त्यसमा त्यो के भन्ने प्रश्न गर्दा आउने उत्तर स्याउ यहाँ नाम हो, तर त्यो नाउँको ठाउँमा के भन्ने आएको छ। अब त्यहाँ सर्वनामको रूपमा काम गर्यो। जस्तै तिम्रो घरमा को आउनुभयो भनेर प्रश्न गरियो, त्यो तिम्रो घरमा को आउनुभयो भन्दा मेरो घरमा मामा आउनुभयो भन्ने उत्तर आयो। यसमा को भनेको ठाउँमा मामा भन्ने शब्द आयो। त्यसो भएर कोले सर्वनामको रूपमा काम गर्यो, अथवा मामाको ठाउँमा कोले काम गर्यो। त्यसैले यो वाक्यमा आएको को पनि सर्वनाम शब्द हो वा नामको सट्टामा प्रयोग आएको शब्द हो। त्यसै गरी तिम्रो घरमा के पाकेको छ भनेर भन्यो भने मेरो घरमा भात पाकेको छ भनेर उत्तर आउँछ। यसमा के पाकेको छ भात उत्तर आउँदा के भातको सट्टामा प्रयोग भएको छ। यहाँ भातको सट्टामा प्रयोग हुन आएको के सर्वनाम शब्द हो। यसरी हामी प्रश्न गर्दा आउने को, के, कुन, को भन्ने जुन शब्दहरू छन्, यस्ता लगायतका शब्दहरूले प्रश्नवाचक सर्वनामको रूपमा काम गर्ने गर्दछन्। भाइ बहिनीहरू, यस्तै सर्वनामको प्रकारमध्ये सम्बन्धवाचक सर्वनाम पनि एक प्रमुख हो, जसमा जो, जे, जुन, जसले, जोसुकै, जेसुकै भन्ने जस्ता शब्दहरू आउँदछन्। यी शब्दले पनि नामको सट्टामा प्रयोग हुन आउने गर्दछन् वा नामको सट्टामा प्रयोग भएर अर्थ बुझाउने गर्दछन्। त्यसैले सम्बन्ध जनाउँदा, जस्तै उदाहरणको रूपमा जेसुकै होस् म पढ्न छोड्दिनँ, जसले खाए पनि ठिकै छ। यस वाक्यमा प्रयोग भएका जेसुकै होस् भनेको कुनै घटना होस् वा कुनै परिस्थिति आओस्, त्यो घटना वा परिस्थिति वा विषयलाई यहाँ जेसुकैले बुझाउन खोजेको छ वा त्यहाँ नामको सट्टामा प्रयोग हुन आएको छ। जस्तै जसले खाए पनि ठिकै छ। यस वाक्यमा मामाले खाए पनि ठिकै छ, आमाले खाए पनि ठिकै छ, बहिनीले खाए पनि ठिकै छ, माइजूले खाए पनि ठिकै छ भन्न खोजेको छ। त्यसैले यसमा पनि नामको सट्टामा प्रयोग भएर आएको छ जसले। त्यसैले यस्ता सम्बन्धलाई जनाउन आएका शब्दहरू पनि सर्वनाम शब्द हुन् भन्ने कुरा हामी बुझ्दछौँ। त्यसै गरी भाइ बहिनीहरू, अब अन्तिममा छ निजवाचक सर्वनाम। जस्तै म केही उदाहरणहरू भन्छु। आफू त पढिन्छ, आफै काम गर, सुम्निमा स्वयं पढ्न गइन्। अब यस्ता वाक्यमा आएका आफू, आफै, स्वयं भन्ने शब्दहरू निजवाचक सर्वनामभित्र पर्दछन्। भाइ बहिनीहरू, तपाईँहरूले निजवाचक भन्नाले
स्वयं आफूलाई निज भन्यो भने आफू भन्ने जनाएको। निजले यस्तो काम गरे। अघिल्लो वाक्यमा आएका नाम शब्दहरू पछिल्लो वाक्यमा निज वा निजवाचक सर्वनामको रूपमा प्रयोग भएका हुन्छन्। जस्तै उदाहरणको रूपमा हरिले भात पकाए, स्वयं आफूले खाएनन्। अब हरिले भात पकाए, स्वयं आफूले खाएनन् भन्यो भने यहाँ हरिले भन्ने ठाउँमा स्वयंले भनेको छ। त्यसैले भाइ बहिनीहरू, हरिको सट्टामा प्रयोग हुन आएको शब्द स्वयं हो। त्यसैले स्वयं शब्द सर्वनाम शब्द हो। त्यसै गरी अब आफै काम गर। हरि तिमी फुटबल खेल। फुटबल मैदानको घेरा लगाउने काम आफै गर भनौँ भने यहाँ हरिको सट्टामा आफै भन्ने शब्द प्रयोग भएको छ। त्यसैले यस्ता नामको सट्टामा प्रयोग हुन आउने शब्दहरू नै सर्वनाम हुन् वा सर्वनामको काम गरेका हुन्छन् भन्ने कुरा हामीले प्रष्ट भइसकेका छौँ। त्यसैले भाइ बहिनीहरू, अब यहाँ म केही शब्दहरू भन्छु, तपाईँहरूले सर्वनाम शब्दबाट के बन्छ बनाउनुहोस् है त। मबाट मेरो भए झैँ तलका शब्दहरू निर्माण गर्नुहोस्। हामी, आफू, तिमी, उनी, ऊ, त, यो, को, जो यी शब्दहरूबाट मबाट मेरो भए झैँ यी मैले भनेका शब्दहरूबाट नयाँ शब्दहरू निर्माण गर्नुहोस् है त। धन्यवाद। तपाईँहरूले बनाइसक्नु भएको छ। हामीबाट हाम्रो, आफूबाट आफ्नो, तिमीबाट तिम्रो, उनीबाट उनको, ऊबाट उसको, तँबाट तेरो, योबाट यसको, कोबाट कसको, जोबाट जसको यस्ता शब्दहरू निर्माण बनाइसक्नु भएको छ। यी सबै शब्द पनि कसका के हुन् त? सर्वनाम शब्द हुन्। यी नामको सट्टामा प्रयोग हुन आएका शब्दहरू छन्। लौ त भाइ बहिनीहरू, हामी सर्वनाम शब्दको विषयमा छलफल गरिसकेका छौँ। सर्वनाम शब्द भनेको तपाईँहरू प्रष्ट भइसक्नु भएको छ। नामको सट्टामा प्रयोग हुन आउने शब्द सर्वनाम हो। यो पनि पदवर्गको एउटा महत्त्वपूर्ण अङ्ग हो। यस्ता प्रशस्त खालका सर्वनाम शब्दहरू छन्। त्यस्ता सर्वनाम शब्दहरूलाई तपाईँहरूले अनुमान गर्दै वाक्य निर्माण गर्दै जानुभयो भने पक्कै पनि सर्वनाम शब्दको विषयमा तपाईँहरू प्रष्ट हुनुहुनेछ। भाइ बहिनीहरू, अब तपाईँहरूलाई म क्रिया कार्य दिन्छु। त्यो क्रिया कार्य दोस्रो श्रृङ्खलामा तपाईँहरू तयार बनाउनुहुनेछ। भाइ बहिनीहरू, यो मामालाई सुधार्ने भान्जो कथाबाट तपाईँहरूले सर्वनाम शब्दहरू टिपी एकवटा वाक्य निर्माण गरी लिएर आउनुहोस् है त। अर्को श्रृङ्खलामा हामी त्यसै विषयमा तपाईँहरूले कति टिप्नुभयो या कति प्रष्ट हुनुभयो भन्ने कुराको विषयमा छलफल गर्नेछौँ। लौ त भाइ बहिनीहरू, यतिखेरसम्म रेडियो नजिक बसी सर्वनाम र नाम शब्दका विषयमा महत्त्वपूर्ण छलफलमा सहभागी हुनुभयो। यसरी तपाईँहरूले नाम र सर्वनाम शब्दहरूको पहिचान गर्न पक्कै पनि सक्ने हुनुभयो भन्ने हामी विश्वास गर्दछौँ र फेरि पनि हामी यस्ता श्रृङ्खलामा छलफल गर्नेछौँ। यतिखेरसम्म रेडियो नजिक बसी तपाईँहरूले सुने यो छलफलमा सहभागिता जनाइदिनु भएकोमा धन्यवाद दिँदै म पनि तपाईँहरूको बिचबाट बिदा हुने अनुमति चाहन्छु। हस्, धन्यवाद।